नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिन र स्ट्यान्डर्ड डेभिएसनलाई र मोमेन्ट दिएको बेलामा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र मोमेन्ट भनेको मोमेन्ट एबाउट एनी आर्बिटरी पोइन्ट हो, र यसरी र मोमेन्ट दिँदाखेरि त्यसबाट मिन र स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्न सकिन्छ त्यो कुरा हामी यो भिडियोमा सिक्छौँ। र मिन निकाल्न हामी जहिले पनि एक्स बार इज इक्वल्स टू ए प्लस म्यू वान ड्यास यो फर्मुलाको युज गर्छौँ। र यसमा म्यू वान ड्यास भनेको फर्स्ट र मोमेन्ट हो, र ए भनेको कुनै आर्बिटरी पोइन्ट हो। एलाई हामी आर्बिटरी पोइन्ट भन्छौँ अथवा भ्यालु। र त्यसै गरी भेरियन्सलाई सिग्मा स्क्वायरले हामी रिप्रेजेन्ट गर्छौँ, जसलाई म्यू टू पनि भनिन्छ। र म्यू टू निकाल्न म्यू टू ड्यास माइनस म्यू वान ड्यासको स्क्वायर यो फर्मुला हामी युज गर्छौँ। र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न हामी रुट अन्डर म्यू टू गर्छौँ। र यहाँ जसरी यो भेरियन्स क्यालकुलेट गर्छौँ हामी, त्यसलाई रुट गर्दाखेरि त्यसले हामीलाई स्ट्यान्डर्ड डेभिएसन दिन्छ। र हामीले यो मिन र स्ट्यान्डर्ड डेभिएसन र मोमेन्टबाट निकाल्नु पर्नेछ। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र त्यसबाट मिन भेरियन्स अथवा स्ट्यान्डर्ड डेभिएसन कसरी क्यालकुलेट गर्ने हामी एउटा क्वेसनलाई गरेर सिक्छौँ त्योबाट। र यसको लागि हामीसँग यहाँ क्वेसन छ, जसमा आर्बिटरी पोइन्ट फोरबाट फोर मोमेन्ट लिएको छ। र जहिले पनि आर्बिटरी पोइन्टबाट मोमेन्ट लिँदाखेरि त्यो र मोमेन्ट हुन्छ भनेर बुझ्नुपर्छ। र यसरी र मोमेन्ट हामीसँग यसरी फोर र मोमेन्ट यसरी दिएको छ, र हामीलाई मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल भनेको छ। र जहिले पनि प्रब्लम सल्भ गर्नु अगाडि हामीले गिभन इन्फर्मेसनलाई लेख्छौँ यसरी। र हामीलाई आर्बिटरी भ्यालु दिएको छ, यो ए भनेको फोर छ। त्यसै गरी हामीलाई र मोमेन्ट दिएको छ, म्यु वान ड्यास इज इक्वल्स टू वान, म्यु टू ड्यास इज इक्वल्स टू थ्री, म्यु थ्री ड्यास इज इक्वल्स टू सेभेन, र म्यु फोर ड्यास इज इक्वल्स टू 21। र हामीलाई अब मिन क्यालकुलेट गर्नुपर्ने छ यसबाट। र मिनलाई क्यालकुलेट गर्न हामी फर्मुला युज गर्छौँ। नाउ मिन भनेको एक्स बार इज इक्वल्स टू ए प्लस म्यु वान ड्यास, र ए भनेको हाम्रो आर्बिटरी भ्यालु हो, यसको भ्यालु फोर छ, र प्लस त्यसै गरी म्यु वान ड्यासको भ्यालु हामीसँग वान छ, र यसले हामीलाई फाइभ दिन्छ। र यसरी हामी मिनलाई क्यालकुलेट गर्न सक्छौँ। र त्यसै गरी सेकेन्ड मोमेन्ट एबाउट मिन हामीले क्यालकुलेट गर्छौँ, हामीलाई स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नु छ। र सेकेन्ड मोमेन्ट एबाउट मिनलाई रुट लिने हो भने त्यसबाट स्ट्यान्डर्ड डेभिएसन पाउँछौँ। र सेकेन्ड मोमेन्ट अल्सो सेकेन्ड मोमेन्ट एबाउट मिन इज म्यु टू निकाल्न हामी म्यु टू ड्यास माइनस म्यु वान ड्यासको होल स्क्वायर गर्छौँ, यो र मोमेन्टको युज गर्छौँ। र म्यु टू ड्यास हामीसँग थ्री छ, माइनस म्यु वान ड्यास भनेको वान छ, र यसको स्क्वायर गर्दा यसले टू भ्यालु दिन्छ। र यसलाई घटाउने हो भने थ्री माइनस वान गर्दा टू आउँछ। र यो भनेको भेरियन्स पनि हो अथवा सिग्मा स्क्वायर पनि हो। र हामीलाई स्ट्यान्डर्ड डेभिएसन चाहिएको छ, र स्ट्यान्डर्ड डेभिएसनलाई हामी सिग्माले रिप्रेजेन्ट गर्छौँ। र रुट अन्डर भेरियन्स गर्ने हो भने यसले हामीलाई स्ट्यान्डर्ड डेभिएसन दिन्छ। रुट अन्डर भेरियन्सलाई हामी म्यु टू पनि लेख्न सक्छौँ, र यसको भ्यालु यसरी रुट अन्डर टू गर्दाखेरि हामी 1.41 पाउँछौँ। र यसरी नै स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न सक्छौँ हामी। एकदमै सजिलो छ, तपाईँहरूले विशेष गरेर फर्मुलालाई थाहा पाउनुपर्छ, मिनलाई कसरी निकाल्ने
रॉ मोमेन्ट दिएको बेलामा अथवा स्ट्यान्डर्ड डेभिएसनलाई कसरी निकाल्ने त्यो फर्मुला तपाईँहरूलाई थाहा हुनुपर्छ। फर्मुला र जान्ने बित्तिकै र गिभन इन्फर्मेसनलाई यसरी लेखेर फर्मुला एप्लाई गर्ने बित्तिकै हामीले मिन र स्ट्यान्डर्ड डेभिएसनलाई क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ यो क्वेसन र यस्तो खाले क्वेसन बोर्ड एक्जाम अथवा इन्टरनल एक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट छ। प्रायः जसो 2 मार्क्समा यस्तो खालको क्वेसन सोध्ने गरेको पाइन्छ र एकदमै सजिलो छ। यसलाई हेर्नु होला, यो भिडियो हेरिसकेपछि यसलाई कपी एक दुईपटक प्र्याक्टिस गर्नु होला। त्यसले तपाईँहरूलाई धेरै सजिलो बनाउँछ यसलाई बुझ्न र फर्दर प्रब्लमहरू गर्नु पनि। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि हामीलाई सम्झाउनको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीसँग जोडिएर हामीले आफ्नो जिज्ञासा समस्याहरू पठाउन सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।